दर्शक महानुभावहरुमा नमस्कार। समतामूलक समाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। समतामूलक समाज अनलाइन टिभीमा हामीले समाचार, रोचक जानकारीका साथै समाजमा पिछडिएका वर्गहरूको आवाज समेत मुखरित गर्दछौं। यही विचारबाट अभिप्रेरित हुँदै आजको मिति अर्थात् डिसेम्बर 3 मा परेको अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका बारेमा हजुरहरूमाझ विस्तृत रिपोर्ट प्रस्तुत गर्दैछौं। आजको अपाङ्गता दिवस सम्बन्धी रिपोर्ट सँगसँगै अपाङ्गताको वर्गीकरण एवं अपाङ्गता भएका व्यक्तिले भोग्दै आएको अवसर एवं चुनौतीहरूका साथै अपाङ्गताका बावजुद पनि समाजमा ठूलो योगदान पुर्याइरहनु भएका व्यक्तिहरू सम्बन्धी विस्तृत जानकारी आजको यस रिपोर्टमा प्रस्तुत गर्दैछौँ। यो रिपोर्टले हजुरहरूलाई अपाङ्गता सम्बन्धी सम्पूर्ण जानकारी दिनेछ। यो रिपोर्ट कुनै आयोग र प्रतिस्पर्धात्मक परीक्षामा सामेल हुनुहुँदै गरेकालाई पनि अत्यन्त उपयोगी हुनेछ। यो भिडियोमा धेरै कुरा समेटिएको कारण केही लामो हुन सक्छ, तर धेरै जानकारी समेटिएको छ, त्यसकारण पुरा भिडियो हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकनमा अल थिच्न नभुल्नुहोला। अब सुरु गरौँ आजको विशेष रिपोर्ट। आज डिसेम्बर 3 अर्थात् 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। कोभिड-19 पश्चातको उत्कृष्ट पुनरागमनको सुनिश्चितता, अपाङ्गता भएका व्यक्तिको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ नेपालमा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइँदैछ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1992 देखि हरेक डिसेम्बर 3 लाई अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको रूपमा संसारभरि मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पूर्व सन्ध्यामा आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा कोरोना भाइरस संक्रमण महामारीको अवधिमा 40% अपाङ्गता भएका व्यक्तिले रोजगारी गुमाएकोले तिनको रोजगारीको सुनिश्चितताका लागि जोड दिएको छ। महासंघका अध्यक्ष मित्रलाल शर्माले निजामती सेवामा अपाङ्गता भएका व्यक्तिको सहभागितालाई अझ सुनिश्चित गरिनुपर्ने कुरा उठाउनु भएको छ। उनले आफूहरूको सहज जीवनयापन र सहभागिताका लागि नीतिगत रूपमा वकालत लगायत विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय दिवस मनाइने कुरा जानकारी दिए। महासंघका महासचिव राजु बस्नेतले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धिको अनुमोदन पश्चात र राज्यको पुनर्संरचना पश्चातको नयाँ पृष्ठभूमिमा नेपालमा अपाङ्गता भएका व्यक्तिको अधिकारका सवालमा केही राम्रा नीतिगत परिवर्तन भए तापनि व्यावहारिक कार्यान्वयनको क्षेत्रमा समस्या रहेको बताएका छन्। त्यस्तै महासंघले राष्ट्रिय जनगणना 2078 को पूर्व सन्ध्यामा जनगणनालाई समावेशी बनाई अपाङ्गता भएका व्यक्तिको समेत वास्तविक गणना गरी अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। दर्शक महानुभावहरू, नेपालमा अझै पनि सार्वजनिक सेवाहरूमा अपाङ्गता भएका व्यक्तिलाई चरम भेदभाव गर्ने गरिन्छ। विशेष गरी सार्वजनिक यातायातका साधन लगायतका विभिन्न क्षेत्रमा अपाङ्गता भएका व्यक्तिलाई अझै पनि चरम भेदभाव गर्ने गरिन्छ। साथै परिवार र समाजले पनि अपाङ्गता भएका व्यक्तिलाई पूर्व जन्मको पाप एवं बोझको रूपमा हेर्ने गर्दछ। दर्शक महानुभावहरू, अब हामी अपाङ्गता भनेको के हो र अपाङ्गताका के वर्गीकरण अनुसार अपाङ्गताका के वर्गीकरणहरू छन् भन्ने कुरा बारे जानकारी गराउँदछौँ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को अनुसूची दफा 3 को उपदफा 1 सँग सम्बन्धित अपाङ्गताको परिभाषा तथा अपाङ्गताको प्रकारहरूको बारेमा जानकारी दिएको छ। अपाङ्गताको परिभाषा एक प्रकार रहेको छ: शरीरका अङ्गहरू र शारीरिक प्रणालीमा भएको समस्याका कारण भौतिक, सामाजिक, सांस्कृतिक वातावरणका साथै सञ्चार समेतबाट सिर्जना भएको अवरोध समेतले दैनिक क्रियाकलाप सामान्य रूपमा सञ्चालन गर्न एवं सामाजिक जीवनमा पूर्ण सहभागी हुन कठिनाइ हुने अवस्था अपाङ्गता हो भनेर भनिएको छ। अपाङ्गताको परिभाषा 2063 साल भदौ 20 गते राजपत्रमा प्रकाशित भएको थियो र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 ले समेत यो परिभाषा उल्लेख गरेको छ। यसै खण्डमा अशक्तताको गम्भीरताका आधारमा अपाङ्गताको वर्गीकरण सम्बन्धी जानकारी पनि यसमा समेटिएको छ। अपाङ्गताको वर्गीकरण: शारीरिक अङ्ग वा प्रणालीमा भएको समस्या तथा कठिनाइका आधारमा अपाङ्गता भएका व्यक्ति, जसमा 1 नम्बरमा भनिएको छ शारीरिक अपाङ्गता अर्थात् फिजिकल्ली डिसेबल्ड भनेर यसलाई अङ्ग्रेजीमा भनिन्छ। दर्शकबिन, स्नायु, मांसपेशी र जोड्नी तथा हड्डीको बनावट एवं सञ्चालनमा समस्या भएको कारणबाट कुनै व्यक्तिको अङ्गको सञ्चालन, प्रयोग र हिडडुलमा समस्या जस्तै बाल पक्षघात, शारीरिक अङ्गविहीन कुष्ठ प्रभाव, मांसपेशी विचलन अङ्ग्रेजीमा मस्कुलर डिस्ट्रोफी भनिन्छ, जोर्नी र मेरुदण्ड सम्बन्धी स्थायी समस्या, क्लब फिट, पैताला फर्केको, रिकेट्स, हड्डी सम्बन्धी समस्याका कारण उत्पन्न अशक्तता तथा 16 वर्ष उमेर पुगेको व्यक्तिमा उमेर बमोजिम हुनुपर्ने औसत उचाइ भन्दा ज्यादै कम भएको व्यक्तिलाई फिजिकल्ली डिसेबल्ड अर्थात् शारीरिक अपाङ्गतामा राख्ने गरिन्छ। उनीहरूको संख्या नेपालमा 1,86,457 रहेको छ। हामीले यो तथ्याङ्क फ्याक्ट्स रिसर्च एन्ड एनालाइसिस विङबाट प्राप्त गरेका छौँ।
त्यस्तै दोस्रो नम्बरमा छ दृष्टि सम्बन्धी अपाङ्गता। दृष्टि सम्बन्धी देखाएको समस्याबाट कुनै व्यक्तिमा कुनै पनि वस्तुको आकृति, आकार, रूप र रङको ज्ञान नहुने, जस अन्तर्गत पहिलो नम्बरमा दृष्टिविहीनता। यसको 3टा वर्गीकरण रहेको छ दर्शकमै। दृष्टिविहीनतालाई औषधि, शल्य चिकित्सा, चस्मा वा लेन्सको प्रयोगबाट पनि दुवै आँखाले हातको औँला 10 फिटको दूरीबाट छुट्याउन नसक्ने वा स्नेललाइन चार्टको पहिलो लाइनको अक्षर 3/60 मा पढ्न नसक्ने व्यक्तिलाई दृष्टिविहीनता अन्तर्गत राख्ने गरिन्छ। त्यस्तै दोस्रो नम्बरमा छ न्यून दृष्टियुक्त। औषधि, शल्य चिकित्सा, चस्मा वा लेन्सको प्रयोगबाट पनि 20 फिटको दूरीबाट हातको औँला छुट्याउन नसक्ने वा स्नेललाइन चार्टको चौथो लाइनको अक्षर भन्नुको अर्थ 6/18 मा पढ्न नसक्ने यस्ता व्यक्तिलाई न्यून दृष्टियुक्तमा राख्ने गरिन्छ दर्शकबिन। त्यस्तै पूर्ण दृष्टिविहीन भन्ने अर्को वर्गीकरण रहेको छ, जसमा पूर्ण रूपमा उज्यालो वा अँध्यारो छुट्याउन नसक्ने व्यक्तिलाई पूर्ण दृष्टिविहीन भनिन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस्तै फ्याक्ट्स रिसर्च एन्ड एनालाइसिस विङको तथ्याङ्क अनुसार नेपालमा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिको संख्या 94,765 रहेको छ। त्यस्तै तेस्रो नम्बरमा छ सुनाइ सम्बन्धी अपाङ्गता। सुनाइका अङ्गको बनावट एवं स्वरको पहिचान, स्थान, उतार चढाव तथा स्वरको मात्रा र गुण छुट्याउन नसक्ने व्यक्ति। यसमा पनि 2टा वर्गीकरण रहेको छ। कमा बहिरा भनिएको छ, जसमा 80 डेसिबल भन्दा माथिको ध्वनि सुन्न नसक्ने वा सञ्चारका लागि साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने व्यक्ति भनेर भनिएको छ। त्यस्तै अर्को वर्गीकरणमा सुस्त श्रवण भनिएको छ। सुन्नलाई श्रवण यन्त्र राख्नुपर्ने वा 65 देखि 80 डेसिबलसम्मको ध्वनि सुन्न सक्ने व्यक्तिलाई सुस्त श्रवणमा राखिएको छ र नेपालमा यसको संख्या उनीहरूको संख्या 79,307 रहेको छ। त्यस्तै चौथोमा श्रवण दृष्टिविहीन अपाङ्गता भन्ने अर्को वर्गीकरण रहेको छ दर्शकबिन। सुनाइ सम्बन्धी र दृष्टि सम्बन्धी दुवै अपाङ्गता भएको वा 2वटा इन्द्रिय सम्बन्धी अपाङ्गताको संयुक्त अन्तर्क्रिया रहेको व्यक्तिलाई श्रवण दृष्टिविहीन अपाङ्गता भनिन्छ, जसको संख्या नेपालमा 9,436 रहेको छ। त्यस्तै 5औं अपाङ्गताको वर्गीकरणमा स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भनेर भनिएको छ, जसमा स्वर र बोलाइ सम्बन्धी अङ्गमा उत्पन्न कार्यगत सीमितताका कारण तथा बोल्दा स्वरको उतार चढावमा कठिनाइ, बोली स्पष्ट नहुने, बोल्दा शब्द र अक्षर दोहोऱ्याउने व्यक्ति भनेर भनिएको छ। नेपालमा स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिको संख्या 58,885 रहेको छ। त्यस्तै 6औं वर्गीकरणमा मानसिक वा मनोसामाजिक अपाङ्गता भनेर भनिएको छ। मस्तिष्क र मानसिक अङ्गमा आएको समस्या तथा सचेतना, अभिमुखीकरण, स्फूर्ति, स्मरण शक्ति, भाषा गणना जस्ता बौद्धिक कार्य सम्पादनका सन्दर्भमा आउने समस्याको कारणले उमेर र परिस्थिति अनुसार व्यवहार गर्न समस्या हुने अवस्थाको व्यक्ति भनेर भनिएको छ। मानसिक वा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको संख्या 30,997 रहेको छ। त्यस्तै 7औं वर्गीकरणमा बौद्धिक अपाङ्गता भनेर उल्लेख गरिएको छ। उमेरको वृद्धिसँगै बौद्धिक सचेतनाको विकास हुन नसकी बौद्धिक विकास नभएका कारणले उमेर वा वातावरणमा सापेक्ष क्रियाकलाप गर्न समस्या हुने अवस्थाको व्यक्ति भनेर भनिएको छ, जस्तो डाउन सिन्ड्रोम लगायतका विभिन्न समस्याका कारण नेपालमा उनीहरूको संख्या 14,888 रहेको भन्ने तथ्याङ्क छ। त्यस्तै अनुवंशीय रक्तस्राव हेमोफिलिया सम्बन्धी अपाङ्गता भनेर भनिएको छ। अनुवंशीय असरका कारण भन्नुको अर्थ यो जेनेटिक कारणले अनुवंशीय असरका कारण रगतमा हुने फ्याक्टरमा विचलन आई रगत जम्ने कार्यमा समस्या उत्पन्न हुने शारीरिक अवस्थाको व्यक्ति भनेर भनिएको छ। त्यस्तै 9औं वर्गीकरणमा अटिजम सम्बन्धी अपाङ्गतालाई पनि समावेश गरिएको छ। जन्मजात नसा वा तन्तुको विकास र सोको कार्यमा आएको समस्या भएको व्यक्ति भनेर भनिएको छ, जस्तो सञ्चार गर्न, सामाजिक नियम बुझ्न र प्रयोग गर्न कठिनाइ हुने तथा उमेरको विकाससँगै सामान्य व्यवहार नदेखाउनु, अस्वाभाविक प्रतिक्रिया देखाउनु, एउटै क्रिया लगातार दोहोऱ्याइरहनु, अरूसँग घुलमिल नहुनु वा तीव्र प्रतिक्रिया गर्ने व्यक्तिलाई यो अटिजम सम्बन्धी अपाङ्गता अन्तर्गत राखिएको छ। यस्तै 10औं नम्बरमा बहु अपाङ्गता भनेर उल्लेख गरिएको छ दर्शकबिन। एउटै व्यक्तिमा माथि उल्लेखित 2 वा 2 भन्दा बढी प्रकारको अपाङ्गता भएको व्यक्ति छ भने उसलाई बहु अपाङ्गता अन्तर्गत राखिन्छ, जस्तै मस्तिष्क पक्षघात आदि। नेपालमा बहु अपाङ्गता भएका व्यक्तिको संख्या 38,161 रहेको छ। दर्शक महानुभावहरू, यो वर्गीकरणका कुराहरू हामीले राष्ट्रिय अपाङ्ग महासंघको वेबसाइटबाट लिएका छौँ भने यो जति पनि हामीले विभिन्न अपाङ्गताको वर्गीकरणमा विभिन्न संख्याहरू अघि प्रस्तुत गर्यो, यो चाहिँ फ्याक्ट्स नेपाल रिसर्च एन्ड एनालाइसिस विङबाट लिएका छौँ। त्यस्तै अशक्तताको गम्भीरताका आधारमा अपाङ्गताको वर्गीकरण पनि गरिएको छ, जसमा पूर्ण अशक्त अपाङ्गता भनेर भनिन्छ। अङ्ग्रेजीमा त्यसलाई कम्प्लिट डिसेबिलिटी भनिन्छ।
आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर रूपमा अरूको सहयोग लिँदा पनि कठिनाई हुने अवस्थाको व्यक्तिलाई पूर्ण अशक्त अपाङ्गता अन्तर्गत राखिएको छ। नेपालमा त्यस्ता व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता एवं आदि सुविधाका लागि रातो कार्ड प्रदान गरिन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ अति अशक्त अपाङ्गता। पहिलोमा पूर्ण अशक्त अपाङ्गता थियो भने दोस्रोमा अति अशक्त अपाङ्गता छ। सिभियर डिसेबिलिटी भनिन्छ इङ्ग्लिसमा यसलाई। वैयक्तिक क्रियाकलाप सम्पादन गर्न तथा सामाजिक क्रियाकलापमा संलग्न हुन निरन्तर रूपमा अरूको सहयोग लिनुपर्ने अवस्थाको व्यक्तिलाई यस अन्तर्गत राखिन्छ। उनीहरूलाई नीलो कार्ड प्रदान गरिन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ मध्यम अपाङ्गता, जसलाई अङ्ग्रेजीमा मोडरेट डिसेबिलिटी भनिन्छ। भौतिक सुविधा, वातावरणीय अवरोधको अन्त्य, शिक्षा वा तालिम भएमा अरूको सहयोग लिई वा नलिई नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने अवस्थाको व्यक्तिलाई यसमा राखिन्छ। उनीहरूलाई पहेँलो कार्ड प्रदान गरिन्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ सामान्य अपाङ्गता अर्थात् माइल्ड डिसेबिलिटी। सामाजिक तथा वातावरणीय अवरोध नभएमा नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने व्यक्ति, उनीहरूलाई चाहिँ सामान्य अपाङ्गता अन्तर्गत राखिएको छ र उनीहरूलाई सेतो कार्ड प्रदान गरिन्छ। दर्शक महानुभावहरू, अब हामीहरू अपाङ्गताका बावजुद पनि समाज, राष्ट्र र सिङ्गो विश्वमा योगदान दिनुभएका केही व्यक्तित्वहरूका बारेमा जानकारी पस्किँदैछौँ। पहिलो नम्बरमा हामीले विश्व प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङलाई लिएका छौँ। स्टेफन हकिङ विज्ञान अझ विशेष गरी भौतिक विज्ञानमा चिरपरिचित नाम हो। उनको जन्म 1942 जनवरी 8 मा भएको थियो। सानै उमेरदेखि नै उनी अत्यन्त अध्ययनशील रहेका थिए र विद्यार्थी उमेरदेखि नै ALS नामक नशा सम्बन्धी रोगबाट ग्रसित थिए। अक्सफोर्ड विश्वविद्यालयमा पढ्दै गर्दा उनी भवनको श्रेणीबाट लडेका थिए। त्यसपछि उनलाई नशा सम्बन्धी रोगले च्याप्दै गएको थियो। सन् 1963 मा उनलाई निको नहुने रोग न्युरोन मोटर डिजिज को डायग्नोज भएको थियो, पत्ता लागेको थियो। डाक्टरले उनलाई 2 वर्ष मात्र बाँच्छ भनेर भनेका थिए, तर उनी 50 वर्षभन्दा बढी बाँच्न सफल भएका थिए। 1985 मा न्युमोनिया लागेपछि उनको आवाज बुझ्नका लागि भोइस सिन्थेसिसको प्रयोग गरिएको थियो। क्याम्ब्रिज विश्वविद्यालयका वैज्ञानिकले एउटा यस्तो यन्त्र बनाएका थिए जहाँ स्टेफनले आफ्नो गालोको सहायताले कम्प्युटरको स्क्रिनमा टाइप गर्थे र उक्त कम्प्युटरले उनले टाइप गरेको कुरा बोल्थ्यो। यसले उनलाई अनुसन्धान तथा प्राध्यापनमा निकै सहज बनायो। उनले अ ब्रिफ हिस्ट्री अफ टाइम्स 1988 मा प्रकाशित गरेका थिए, जुन अत्यन्त लोकप्रिय रहेको थियो। उनले लेखेको ब्रिफ हिस्ट्री अफ टाइम विश्वकै बेस्ट सेलर पुस्तकमा गणना हुन्छ। त्यसभन्दा फरक उनका ब्ल्याक होल, बेबी युनिभर्स, द युनिभर्स इन नटसेल, द ग्रान्ड डिजाइन र माई ब्रिफ हिस्ट्री लगायतका पुस्तक प्रकाशनमा रहेका छन्। उनले ग्राभिटेसनल वेव्स, क्वान्टम मेकानिक्स तथा जनरल रिलेटिभिटीमा अनुसन्धान गरेका थिए। शास्त्रीय सिद्धान्तले ब्ल्याक होलमा रहेको ऊर्जा वा सूचनाहरू बाहिर आउन नसक्ने बताउँछन्, तर क्वान्टम फिजिक्सले भने यस्तो हुन सक्ने बताउँछ। सन् 2014 मा उनको जीवन फिल्मतिर मोडियो। फिल्म द थ्योरी अफ एभ्रिथिङ स्टोरिङ इडी रेडम्यानले ओस्कार अवार्ड जित्न सफल भयो, जसमा उनको प्रस्तुति सबैभन्दा रुचाइएको थियो। उनको निधन 14 मार्च 2018 मा भयो। यस्तै अर्को नम्बरमा हामीले लुइस ब्रेललाई यहाँ समेटेका छौँ दर्शकबिन। लुइस ब्रेल, जसले ब्रेल लिपिको आविष्कार गर्नुभयो र सम्पूर्ण दृष्टिबिनलाई शिक्षाको उज्यालो मार्गमा डोर्याउन मद्दत गर्नुभयो। हजारौं वर्षसम्म दृष्टिबिन व्यक्तिहरूको सामाजिक, राजनैतिक र सांस्कृतिक जीवनमा पूर्ण रूपले भाग लिनको लागि क्षमता, लिखित वा मुद्रित जानकारीको पहुँचको अभावको कारण सीमित थियो। यद्यपि अरू धेरैजनाको कामले उनको उपलब्धिको लागि योगदान पुर्यायो। लुइस ब्रेलको स्पर्श, छडोट पढ्ने र लेख्ने प्रणालीको आविष्कारले दृष्टिबिन मान्छेले महसुस गरेको र संसारमा योगदान पुर्याउने तरिकामा क्रान्ति नै ल्यायो। जनवरी 1, 1809 मा फ्रान्सको कुप्रेपमा जन्मिएका लुइस ब्रेलले चोटपटकको कारण 3 वर्षको उमेरमा आफ्नो दृष्टि गुमाउनु भएको थियो। पेरिसको रोयल इन्स्टिच्युट फर ब्लाइन्ड युवामा शिक्षा पाएको ब्रेल उच्च बौद्धिक र रचनात्मकको रूपमा मान्यता प्राप्त थियो। 15 सम्ममा उनले पढ्न र लेख्नको स्पर्श प्रणालीको प्रारम्भिक संस्करण विकास गरेका थिए, जसलाई पछि बढाइएको छडट सेलमा परिष्कृत गरियो, जसमा सम्भाव्य संयोजनका साथ वर्णमाला, विराम चिन्ह र प्रमुख प्रतीकहरू छन्। पछि उनले सङ्गीत र गणितको लागि ब्रेल प्रणालीहरू बनाए। त्यस्तै तेस्रो नम्बरमा हामीले हेलेन केलरलाई लिएका छौँ। उनी एक महान हस्ती हुन् जो श्रवण दृष्टिबिन पनि छिन्। श्रवण दृष्टिबिन हुनुहुन्थ्यो उनी 20औं शताब्दीको एक प्रमुख मानवीय शिक्षाविद र लेखक बनिन्। उनले दृष्टिबिन
हरूका लागि र महिलाको मताधिकारका लागि वकालत गरिन् र अमेरिकी नागरिक स्वतन्त्र सङ्घको सहस्थापना पनि गरिन्। त्यस्तै चौथो नम्बरमा हामीले निक भुजिकिकलाई लिएका छौँ। निकोलस जेम्स भुजिकिक उनको पुरा नाम हो। उनी सर्बियन अस्ट्रियन प्रचारक र प्रेरक वक्ता हुन् जसले टेट्रा अमेलिया सिन्ड्रोमको साथ जन्मिएका थिए। एउटा दुर्लभ विकारले चारै अङ्गको यो टेट्रा अमेलिया सिन्ड्रोम भन्नुको अर्थ चाहिँ एउटा त्यस्तो दुर्लभ विकार हो जसले चारै अङ्गको अभाव सहित मानिसको जन्म गराइदिन्छ। उनी 1982 डिसेम्बर 4 मेलबर्न अस्ट्रेलियामा जन्मिएका थिए। उनले कयौं निराश जीवनमा लक्ष्य नभएकाहरूलाई आफ्नो उत्प्रेरक सभा सेमिनारबाट उत्प्रेरित गरी सफल जीवनयापनका लागि सहयोग गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी नेपालबाट मदन पुरस्कार विजेता जीवन काँडाकी फुलकी लेखिका झमक कुमारी घिमिरे, मोटिभेसनल स्पिकर तथा सामाजिक अभियन्ता सृष्टि केसी, पब्लिक स्पिकर एवं सामाजिक अभियन्ता रमेश प्रसाई आदिले पनि अपाङ्गताका बावजुद समाज र राष्ट्रलाई योगदान पुर्याइरहेका छन्। दर्शक महानुभावहरू, अपाङ्गता हुनु आफैमा केही हदसम्म चुनौती देखिए तापनि यदि आत्मबल दह्रो गर्ने हो र शारीरिक अपाङ्गताको वास्ता नगरिकन आफ्नो लक्ष्यलाई पहिल्याउने हो भने अपाङ्गता भएका व्यक्तिले पनि समाज र राष्ट्रको लागि र विश्वको लागि नै ठुलो योगदान प्रदान गर्न सक्छन्। त्यसकारणले गर्दा अपाङ्गता भएका व्यक्तिलाई हेला होइन, उनीहरूलाई अवसरको खाँचो छ, उनीहरूलाई मायाको खाँचो छ। आजैको मितिदेखि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा हेलाको दृष्टिकोणले नहेरी मायाको र उनीहरूलाई अवसर प्रदान गर्ने दृष्टिकोणले हेर्न थाल्यो भने पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरूले समाजमा ठुलो योगदान पुर्याउन सक्नुहुन्छ र उहाँहरू पनि हाम्रै समाजको हिस्सा हुनुहुन्छ। त्यसकारणले गर्दा कसैलाई पनि भेदभाव नगरी, कसैलाई पनि हेला नगरी समान सहअस्तित्वका साथ बाँच्न सिकौँ, यही कामना गर्दै हामी समतामूलक समाजको तर्फबाट अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यो रिपोर्ट यहीँ अन्त्य गर्न चाहन्छु। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा अल थिच्न नभुल्नुहोला। धन्यवाद।